र आज हामी यहाँ जुन प्रेस भेला गर्न आएका थियौँ त्यसको मूल उद्देश्य के थियो भने विगत केही दिन अगाडि जुन प्रकारको हामीलाई एउटा सङ्गठनद्वारा यहाँ एउटा विदेशीको लाञ्छना लगाउने काम गरिएको थियो त्यसको प्रतिवाद जनाउन हामी यहाँ आएका छौँ र एउटा सङ्गठनले जुन प्रकारले हामीलाई लाञ्छना लगायो त्यसमा एउटा क्लेरिफिकेसन म के दिन चाहन्छु भने यो जुन हाम्रो छुट्टै राज्यको मुभमेन्ट छ त्यो छुट्टै राज्यको मुभमेन्ट कदापि एन्टी बेङ्गली मुभमेन्ट होइन र कुनै पनि सङ्गठन कुनै पनि यस्तो संस्थाहरू आएर यहाँ एउटा यस्तो वक्तव्यहरू दिएर हाम्रो यो नङ मासु जस्तो बसेको दुईवटा समुदाय माझमा चाहिँ एउटा मतभेद एउटा रिफ्ट ल्याउने पटक्कै कोसिस नगरियोस् र उहाँहरूलाई सायद यो जग्गाको भूगोल यो जग्गाको इतिहास सायद याद नहुनसक्छ यसकारण उनीहरूलाई मैले याद दिलाउनुको निम्ति म यहाँ आएको हुँ र उहाँहरूले जुन विदेशीको लाञ्छना लाउँछ जो उनीहरूले हामीलाई बाहिरबाट आएको भन्छ उनीहरूलाई एउटा कुरो याद दिलाउन चाहन्छु कि यो जग्गा जुन छ दार्जिलिङ दार्जिलिङ यसको नाम नै दर्जेलिङबाट आएको जो हाम्रो नेटिभ भाषा हो र सिलगढीको जहाँसम्म इतिहास कुरा गर्नुहुन्छ भने सिलगढीको नाम सँगसँगै यहाँ तिलक मैदान जुन छ प्रधाननगर गुरुङ बस्ती हाम्रो फर्स्ट एमएलए यो सबै ऐतिहासिक तथ्यहरूले प्रमाण गर्छ कि हामी यहाँ जमिनसँगै आएका हौँ र हामी जुन कुरो गर्छौँ 1641 सालको जब बङ्गालको परिकल्पना पनि भएको थिएन त्यति बेला लोमेनचोङ सुङको सन्धि जुन सिक्किममा भएको थियो त्यसबाट प्रमाण गर्छ कि यो जग्गा भोटिया लाप्चे र नेपालीहरू गोर्खाहरू त्यस समय 1641 सालदेखि नै यो क्षेत्रमा बसोबासो गर्दै आएको भन्ने कुरो पुष्टि गर्दछ जुन बेला बङ्गालको परिकल्पना पनि भएको थिएन र यो कुराहरू हामीले याद गर्नुपर्छ र 1986 सालको जुन व्हाइट पेपर निकालेको छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त्यसले पनि क्लियरली भनेको छ कि यो अस्टवाल सिक्किम किङडमको जग्गा हो भनेर भनिसकेपछि र जुन एक्ट अनुसार बङ्गालमा यो भूभाग पसिएको थियो त्यो एक्ट नै रिपिल भइसकेपछि जस्तो एब्जर्भ्ड एरिया एक्ट 2018 रिपिल भइसकेपछि चाहिँ अब कुनै आधार रहँदैन यो बङ्गालमा बस्ने र हामी यसलाई अहिलेको यो बङ्गालको जुन शासन छ यी क्षेत्रहरूमा यसलाई कोलोनियल रुल भन्न हामी सठिक रूपमा यसलाई भन्न सक्छौँ र यस जग्गाको भूगोल नबुझिकन यस जग्गाको इतिहास नबुझिकन चाहिँ कुनै समुदाय माझमा रिफ्ट ल्याउने कोसिस नगरोस् यो जमिनसँगै आएको जाति हौँ हामी यो जमिनसँगै यहाँ बसेका छौँ र हाम्रो छुट्टै राज्यको जुन माग छ त्यो एकदमै जायज माग छ र हामी कुनै बाहिरबाट आएको होइनौँ हामीले सेन्सस रिपोर्ट हेऱ्यौँ भने पनि हामी के पाउँछौँ यो क्षेत्रको भने चाहिँ 1931 सालमा जुन 33,000 जनसङ्ख्या भएको यो क्षेत्र थियो सिलगढी बङ्गलादेशको एग्रेसन पछाडि यसको जनसङ्ख्याको दर कुन हालतले बढेर गयो त्यो सेन्सस रिपोर्टले पनि बताउँछ र त्यो सेन्सस रिपोर्ट हेर्नु पऱ्यो भने पनि ती व्यक्तिहरू कहाँबाट आए त भन्दाखेरि ती व्यक्तिहरू रिफ्युजी स्टेटस भएर आएको हामी क्लियरली पाउँछौँ यो त उहाँहरूको किताबहरूमा पनि हामीले वर्णन गरेको पाउँछौँ त्यो किताबकै विषयमा भन्नु हो भने आई क्यान कोट वान बुक शिवप्रसाद च्याटर्जीले लेखेको सिलगढी फ्याक्ट्स एन्ड फिगर्स नोन यट अननोन दार्जिलिङ बाई शिवप्रसाद च्याटर्जी बसिरहेको दुई जाति छ त्यसमा रिफ्ट ल्याउने कोसिस नगरियोस् र इतिहास र भूगोल यो जग्गाको थाहा नभइकन चाहिँ उहाँहरूले यस्तो प्रकारको स्टेटमेन्ट नदियोस् यदि उनीहरूकोमा ऐतिहासिक त्यस्तो तथ्य छ कि हामी चाहिँ बाहिरबाट आएको यो जग्गामा हामी रिफ्युजी स्टेटसमा आएको हामी बाहिरबाट आएको हाम्रो केही पनि छैन यो हाम्रो डिमान्ड अनजस्ट हो भन्ने उहाँहरूकोमा त्यस्तो कुनै पनि तथ्य छ भने आज म यो प्रेसद्वारा भन्छु हिमाल वर्ल्ड हाम्रो यहाँ छ हाम्रो जहिले पनि ओपन डिबेट हुन्छ उहाँहरू मसँग डिबेटमा बस्नु सक्नुहुन्छ आज आएको भए त डिबेटमै बस्दा पनि हुन्थ्यो उहाँहरू आउनु भएन रहेछ तर त्यो तथ्यहरू लिएर हामीसँग अहिले अनलाइन डिबेट गर्दा पनि हुन्छ उहाँहरूकोमा जे तथ्य छ उहाँहरूले प्रस्तुत गरून् I once again invite them for an open debate on Himal World. They can come with their facts and figures. I will stay with their facts and figures and let's clear it out so that the people, common people, should be aware of the facts you are talking and they should be clear about the actual facts of this land. Thank you. Why do you people take it very seriously? होइन त्यो हामी सिज भएको होइनौँ यसले गर्दा चाहिँ हाम्रो कम मान्छेलाई जान्ने मान्छे चाहिँ उनीहरूले